आज म तपाईहरुलाई प्यानकेक बनाएर देखाउँदै छु। प्यानकेक धेरै थरीको हुन्छ। आज चाहिँ म सिम्पल प्लेन प्यानकेक बनाएर देखाउँदै छु। त्यसको लागि हामीलाई चाहिन्छ मैदाको पिठो, चिनी, चिनीलाई आफ्नो स्वाद अनुसार धेरै थोरै गर्न सक्नुहुन्छ, दुध, दुधको सट्टामा पानी नै युज गर्दा पनि हुन्छ, बटर, बटरको ठाउँमा भेजिटेबल ओइल युज गर्दा पनि हुन्छ, अन्डा, भ्यानिला एक्सट्र्याक्ट छैन भने युज नगर्दा पनि हुन्छ यो, अनि बेकिङ पाउडर। अब सुरुमा प्यानकेकको ब्याटर बनाउनको लागि एउटा भाँडोमा अन्डा फुटाउने। अब यो अन्डालाई राम्ररी फिट्ने। अन्डालाई धेरै बेर फिट्यो भने प्यानकेक फ्लफी बन्छ। धेरै फिटिसकेपछि अन्डामा फिज आउँछ। अन्डालाई अझै धेरै फिट्न पनि सकिन्छ, तर मैले चाहिँ यतिको मात्र फिटेको छु। अब यसमा आफ्नो स्वाद अनुसार चिनी हालेर चिनी राम्ररी पग्लिने गरी फिट्ने। त्यसपछि यसमा दुध, पगालेको बटर अनि भ्यानिला एक्सट्र्याक्ट हालेर मिक्स गर्ने। बटर, भ्यानिला एक्सट्र्याक्ट युज गर्न मन छैन भने युज नगर्दा पनि हुन्छ, युज गर्नुभयो भने राम्रो फ्लेभर आउँछ, त्यसैले युज गरेको हो मैले। राम्ररी मिक्स गरिसकेपछि अब यसमा पिठो हाल्ने र सँगै बेकिङ पाउडर पनि हाल्ने। त्यसपछि राम्ररी मिक्स गर्ने। मैले चाहिँ पिठो आधी आधी गरेर हालेको छु। राम्ररी मिक्स गर्न सजिलो हुनको लागि सबै पिठोलाई एकैचोटि हालेर मिक्स गर्दा अलिक गाह्रो हुन्छ मिक्स हुनको लागि, त्यसैले पिठोलाई थोरै थोरै गर्दै हाल्यो भने सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। ब्याटर धेरै बाक्लो भयो भने यसमा फेरि थोरै दुध अथवा पानी हालेर फेरि पातलो बनाउन सकिन्छ। ब्याटरको कन्सिस्टेन्सी यत्तिको हुनुपर्छ। अब यो ब्याटरबाट प्यानकेक बनाउनको लागि एउटा प्यान तताउने। प्यान तातिसकेपछि प्यानमा अब थोरै ब्याटर यसरी हाल्ने। मैले चाहिँ सेरामिक कोटेड प्यान युज गरेको छु। यसमा प्यानकेक टाँसिँदैन, त्यसैले मैले ओइलहरू युज गरेको छैन। तपाईँहरूले ननस्टिक बाहेक अरू कुनै प्यान युज गर्नुभएको छ भने पहिला सुरुमा थोरै तेल हाल्नुहोला। प्यानकेकको माथि यस्तो बबल बबल आइसकेपछि अब यसलाई पल्टाउने। प्यानकेकलाई मिडियम हिटमा पकाउनुपर्छ। दुवै साइडबाट ब्राउन कलर भइसकेपछि प्यानकेक पाक्छ। यो प्यानकेक राम्ररी पाकेर रेडी भइसकेको छ। यसरी नै बाँकी ब्याटरको पनि प्यानकेकहरू बनाउने। प्यानकेक यसरी पाक्दै गर्दा तपाईँहरू यसको माथि ड्राई फ्रुटहरू, चकलेट चिपहरू पनि राख्न सक्नुहुन्छ। प्यानकेक रेडी भइसकेको छ। यसलाई यत्तिकै खाँदा पनि मिठो हुन्छ, अनि यसको माथि फ्रेस फ्रुटहरू, सिरपहरू हालेर खाँदा झनै मिठो हुन्छ। मैले चाहिँ यसको माथि बनाना र हनी युज गरेको छु। तपाईँलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।